अब बालनजीहरूलाई अगाडिको बाटो सहज छैन। केही समय अगाडि जेनजी आन्दोलन भइसके पछाडि केही युवाहरू गर्दै गर्दाखेरि चाहिँ सरकार नै ढल्यो। केपी शर्मा ओली हत्यारा, लेखक हत्यारा भनेर भने। अब हिजो सुकुम्बासी बस्ती भत्काउँदै गर्दाखेरि एकजना युवाले आत्महत्या गरे। अब यसको जिम्मा चाहिँ कसले लिने? यो सरकारले लिनुपर्छ कि पर्दैन सर? यिनीहरूलाई हत्यारा सरकार भनेर मान्छेले अब चाहिँ भन्न मिल्ने कि नमिल्ने? उहाँहरूले केपी शर्मा ओलीलाई भन्दै गर्दा अब हामीले बोल्नुपर्छ। अब नेपाली सेनाको आफ्नै इतिहास छ र नेपाली सेनाको ऐतिहासिक महत्त्व एउटा राज्यको ब्याकबोनको हैसियतले, मेरुदण्डको हैसियतले, नेपाली राज्यको मेरुदण्डको हैसियतले नेपाली सेनाले आफ्नो पर्फर्मेन्स जे गरिआएको छ यो गठन भएको 300 वर्षदेखि त्यो पर्फर्मेन्स चाहिँ विश्वका कुनै पनि सेनाहरूले गरेको भन्दा खराब मान्न सकिँदैन। पर्फर्मेन्स ठिक छ, सक्षम छ, सफल नै भएको छ। यो गिभन इन वान कन्डिसन, किनभने हामीले प्रतिरक्षामा हाम्रो सेना कहिले पनि उत्रिनु परेन सुगौली सन्धि पश्चात। सुगौली सन्धि आफैमा विवादित त छ, तर त्यही सुगौली सन्धि पश्चात हामी प्रतिरक्षा कार्यमा सेना सहभागी हुनु परेन। त्यसले गर्दा सेनाको मुख्य काम के हो भने इन्टर्नल सेक्युरिटीलाई ग्यारेन्टी गर्ने र ग्लोबल पिस मिसनमा आफूलाई सक्षम बनाउने। दुईटा मिसनमा हाम्रो लास्ट 70 वर्षदेखि हाम्रो काम भइराखेको छ। ग्लोबल पिस मिसन, युनाइटेड नेसन्स अन्तर्गतको पिस मिसन प्लस इन्टर्नल सेक्युरिटीमा हाम्रो सेनाको काम। त्यो त बारम्बार आउने काम होइन, कहिलेकाहीँ ओकेजनली आउने काम भयो। यो दुईटा काममा चाहिँ आन्तरिक सुरक्षाको सवालमा चाहिँ मुख्य चुनौती नेपालको सेनालाई, नेपाली सुरक्षा अङ्गहरूले आउने चुनौती चाहिँ के थियो भने आन्तरिक राजनीतिक विद्रोहलाई म्यानेजमेन्ट गर्नुपर्ने कुरा हो। किनभने यहाँ त बाह्य आक्रमण त कहिले पनि भएको छैन। भनेपछि आन्तरिक राजनीतिक विद्रोहको सबैभन्दा उच्च रूप भनेको त एउटा पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले आफ्नै जनसेना बनाएर, आफ्नै सेना बनाएर लडाइँ लडेको कुरा, आन्तरिक गृहयुद्ध गरेको कुरा चाहिँ सबभन्दा उच्च सेक्युरिटी च्यालेन्ज थियो हाम्रो सवालमा, हैन? त्यो सवालमा जनयुद्ध भनेको खालि मिलिट्री कन्फ्लिक्ट मात्रै थिएन, त्यो पोलिटिकल इस्यु भएको हुनाले बहुआयामिक ढङ्गले त्यो जनयुद्धलाई सेटल गरिरहँदाखेरि त्यहाँ दुईटा सेना त थियो। फेरि एउटा जनमुक्ति सेना थियो, अर्को शाही नेपाली सेना थियो। दुईटैले एक आपसलाई सम्बोधन गर्दा दुश्मन भन्ने शब्द प्रयोग गरेको थियो। त्यसैले गर्दा दुईटा सेनाको बिचमा चाहिँ राजनीतिक रूपमा संवाद भए तापनि दुईटा सेनाले चाहिँ त्यो दुश्मनी कसरी अन्त्य गर्ने विषयमा चाहिँ एउटा पोलिटिकल कम्प्लिकेसन थियो त्यो शान्ति प्रक्रियाको बेलामा। तर नेपालीहरूले त्यो छिटै पनि माफ गरे, होइन? अहिले त युद्ध लडेको एउटा माओवादी सेना र नेपाली सेना एउटै ठाउँमा बसेर पनि पत्रकार सम्मेलन गरेको पनि हामीले देखेछौँ। यो हाम्रो विशेषता त हो फेरि नेपाली जनताको, होइन? त्यो अवस्थालाई ल्याएर हेर्दाखेरि नेपाली सेनाको आन्तरिक विद्रोहहरूको मुख्य सवाल चाहिँ राजनीतिक परिवर्तनलाई लिएर भएको हुँदा यहाँ कुनै टेरोरिस्ट हुन त माओवादीले आतङ्कवादी घोषणा गरे तापनि त्यो पोलिटिकल भएको हुनाले पोलिटिकल्ली सेटल गर्नुपर्ने भूमिका हुँदाखेरि नेपालको राजनीतिक परिवर्तन, जुन राजनीतिक परिवर्तन भयो गणतन्त्रसम्म आउँदाखेरिको परिवर्तनमा पनि सेनाको सहमति बिना त्यो परिवर्तन भयो भन्ने कुरो म मान्दैन। सेनाले त्यो परिवर्तनलाई एक्सेप्ट गर्यो। त्यो हिसाबले हेर्दाखेरि नेपाली सेनाको स्वभाव चाहिँ विधि मान्ने र प्रजातान्त्रिक व्यवस्था वा डेमोक्रेसीलाई अब्स्ट्रक्ट नगर्ने, बाधा अवरोध नगर्ने नै नेपाली सेनाको आजसम्मको चरित्र निर्माण भएको देखिन्छ। त्यो हामीले प्रष्टै देखेको। तर अब के होला त? बालनजीहरूले चाहिँ एउटा के गर्यो भनेदेखि सबभन्दा निमुखा जनता नेपालमा त सुकुम्बासी भनेको त सबभन्दा निमुखा हो नि त। कम्युनिस्टहरूले भनेको सर्वहारा वर्गभित्र पर्ने हो नि त। त्यो सबै हारेको जनतालाई व्यवस्थापन गर्ने सवालमा सबैभन्दा ठुलो शक्ति, बलियो शक्ति सेना चाहिँ प्रयोग हुनु भनेको कहीँ फाँसीवादतिर पो हो कि कहीँ सेनाले चाहिँ बढी शक्ति एक्सर्साइज गरेको हो कि भन्ने जुन शङ्का जुन अहिले आयो, त्यो शङ्कामाथि चाहिँ
अब अघि मेरो एउटा त्यसमा के जवाब दिएको छ भने त्यो राज्यको अहिलेको सरकारको बाध्यात्मक स्थिति हो, किनभने सरकारमाथि जनताको विश्वास छैन हैन। जनताले सरकारलाई भोटरहरू र मासले चाहिँ जनता ओभर विश्वास पनि गरेको छ, अधिक विश्वास र भरोसा पनि गरेको छ। तर त्यो एउटा विद्रोहबाट जन्मेको शक्तिको रेजिम चेन्ज चाहिँ तपाईँको पिसफुल्ली नभएको र हिंसात्मक गतिविधिबाट, त्यो पनि यस्तो हिंसा कि सिंहदरबार जलेको सारा ध्वस्त भएको हिंसाको गतिविधिबाट भएको हुनाले पावर एलिटहरूको बिचमा, नेपालको शक्तिको सम्भ्रान्तहरूको बिचमा चाहिँ यो गभर्मेन्टमाथि ट्रस्ट छैन नि, विश्वास छैन नि। नभएको हुनाले जनतामा जुन विद्रोहको परिचालन त एलिटहरूले नै गर्ने हो फेरि हैन, त्यसको चाबी घुमाउने त एलिट नै हो नि, फेरि सीमितहरूले नै गर्ने हो नि त। त्यो एलिटहरूको बिचको अविश्वास र द्वन्द्वकै अवस्था जुन अहिले छ नि, यहाँ त भर्चुअल वार स्टेटमै छ नि एलिटहरूको बिचमा त सम्भ्रान्तहरू त। त्यो भर्चुअल वार स्टेट चाहिँ जनतामा तल पब्लिकमा मासमा पनि नजाओस् भनेर त्यसलाई मिटिगेट गर्ने, त्यो द्वन्द्वलाई मिटिगेट गर्ने सवालमा सेनाको उपस्थितिलाई चाहिँ म स्वागतै गर्छु। अनि हिजोका दिनमा पनि विपद जोखिमका कुराहरूमा सेनाले जहाँ पनि गएर एउटा आफ्नो भूमिका निर्वाह गरेको छ होइन। त्यो विपदमा अहिले जो भूमिहीनहरूको पनि एउटा हजारको हाराहारीमा छ, कतै त्यो मास भड्केर सरकारप्रति अथवा त्यो कुनै राज्यप्रति नआओस् भनेर पनि उसले आफ्नो सेवाको भूमिका राखेको हुनसक्छ। भनौँ कि अब यहाँ एउटा कुरा मैले पहिला भनेको थिएँ, शान्ति मिसनको कुरा यदि सेनालाई यस्तै विभिन्न आरक्षण लाग्छन् भनेर केही कमजोरीहरू देखाएर शान्ति मिसनबाट रोक्ने खेल कतै हुन्छ कि हुँदैन, यो चाहिँ प्रश्न पार्ने। अहिले त्यो त्यहाँसम्म कुरा पुग्दैन होला। नेपाली सेनाको वर्तमानको गतिविधि हुन त त्यसमा केही भित्री कुरा चाहिँ छ हैन। तपाईँले जे कुरा जान्न खोज्नु भएको थियो त्यो कुरा भनौँ कि नभन्नु चाहिँ थियो, अब भनिहाल्नु, लोकतान्त्रिक देश हो भन्दा खालको फरक पर्दैन। अब यो जुन जेनजीको नाममा जुन विद्रोह भयो नेपालमा, यो अर्केस्ट्रेटेड तपाईँको रिबेलियन हो। अर्केस्ट्रेटेड भनेको तपाईँको त्यो निर्माण गरिएको, डिजाइन गरिएको विद्रोह हो हैन। त्यो नेपालको लागि आवश्यक थियो कि थिएन, इतिहासमा यो जरुरी थियो कि थिएन, अथवा योले के गर्यो के गरेन, त्यो भविष्यको समीक्षाको विषय हो। तर घटना जसरी घट्यो, विद्रोह जसरी निर्माण भयो, त्यो चाहिँ तपाईँको एउटा अर्केस्ट्रेटेड विद्रोह हो। त्यो कुरा चाहिँ नेपाली सेनाले रोक्न चाहेको भए रोक्न सकिन्थ्यो होला, अथवा रोक्नु पर्थ्यो होला। किनभने रक्षा मन्त्रालय अन्तर्गत चल्थ्यो, रक्षा मन्त्रालय त्यहाँनिर निस्किएर भएको अवस्थामा उसले सिधै त्यो आफ्नो लिन सकेन, चुनौती लिएर त्यो मासलाई कन्ट्रोल गर्न सकेन, त्यहाँनिर त बोलिसकेको छ। एक्ज्याक्टली, त्यो अफिसियल प्राइमा फेसी भन्छ नि, अङ्ग्रेजीमा प्राइमा फेसी भनेको देखिने दृश्य त्यो हो हैन। राजनीति त नदेखिने, शक्तिको सङ्घर्ष त नदेखिने एउटा भागमा हुन्छ। त्यही भएर त सेनाको त्यो स्टेटमेन्टमा त क्वेसन गरेँ नि। त्यसो भए चाहिँ सुकुम्बासी स्थानान्तरणको बेलामा चाहिँ कुन चाहिँ सुरक्षा परिषदको बैठक बसेर निर्णय गरेको थियो र त सेना परिचालन त चाहे 2 जना गरोस्, चाहे एउटा बटालियनै गरोस्, परिचालन त परिचालन हो भन्ने एउटा मोरल क्वेसन त अहिले सोधिन थालेको छ नि त जनताको तर्फबाट। त्यही भएर त्यो बेला जुन सेनाले त्यो बेला चाहिँ एक किसिमको प्यासिफिस्ट फोर्स भएर, म अङ्ग्रेजीमा भनिरहेको छु, प्यासिफिस्ट फोर्स भनेको शान्ति पक्षको शक्ति भएर हैन। सबै कुरो उद्दण्ड त भइरहेको थियो, ध्वंस भइरहेको थियो, विध्वंस भइरहेको थियो, तर त्यसलाई म्यानेज गर्ने पक्षमा पनि तपाईँले पनि त्यसको ध्वंस विध्वंसको विरुद्धमा तपाईँले पनि शक्ति प्रयोग गर्न सक्थ्यो नि त। त्यो पनि त एउटा विधि हो नि त। तर त्यो विधि प्रयोग नगरिकन प्यासिफिस्ट फोर्स भएर शान्ति पक्षको, शान्तिवादी शक्ति भएर सेनाले त्यसलाई म्यानेज गरे र त्यो सेनालाई प्यासिफाई गर्ने सवालमा हैन, सेना जसरी त्यो बेला प्यासिफाई भयो, शान्त भयो, त्यो चाहिँ सेनाको विवेकले भएको हो कि दबावले भएको हो भन्ने कुरो चाहिँ एनालाइसिस गर्नुपर्छ इतिहासमा। तपाईँको प्रश्न त्यहाँनिर हो हैन। म त्यसमा सिधै भन्छु, विवेक होइन दबाव हो, यति चाहिँ म भन्छु। त्यति चाहिँ म आज भन्छु हैन। तर हाम्रो साना देशमा यस्तो आइपर्छ, खालि सेनालाई मात्रै गाली गरेर पनि यो हुँदैन।
हामी उम्किन पाउँदैन। र अन्त्यमा म के भन्छु भने लेफ्ट एङ्गलबाट, वाम एङ्गलबाट र उग्र दक्षिण एङ्गलबाट नेपाली सेनामाथि जुन अहिले प्रहार भइरहेछ यो देशको लागि खतरा हुन्छ। यो सेन्सिटिभ अवस्था हो। तपाईँको आत्मतुष्टिको लागि सेनामाथि अनेक खालको प्रहार गरेर बाँकी बसेको एउटा इन्स्टिट्युसनलाई पनि कमजोर बनायो भने त्यो प्रश्नपछिको उत्तर तपाईँ हामीले खोजौँ र विवेकपूर्ण ढङ्गले हामी चलाउँ। सर एउटा प्रश्न, अब यति बेला सरकारले चाहिँ संसद छलेर अध्यादेश ल्याउने कुराहरू गरिरहेछ, 2-3वटा अध्यादेश, यो यसलाई यहाँले कसरी हेर्नु भएको छ सर? अब यो सरकारले 1 महिना पुऱ्यायो होइन। अब सरकारको 1 महिनाको बारेमा पनि कुरो गरौँ त। 1 महिनामा सरकारले केही कामहरू गरे, त्यो कामहरू चाहिँ रिहर्सल जस्तो भयो। त्यो त रियल त भएन। रिहर्सल र रियल त फरक हो होइन। ओलीको पक्राउ, लेखकको पक्राउ आदि इत्यादि त रिहर्सल भयो, रियल त भएन। अब संसदको आह्वान गरेर पहिलो दिन आह्वान गर्ने, दोस्रो दिन बन्द गर्ने, त्यही आह्वानलाई खारेज गर्ने काम आफैले गर्यो र अध्यादेश जारी गर्यो। यो चाहिँ पोलिटिकल डिसिजन हो सरकारको। त्योभन्दा अगाडिको चाहिँ रिहर्सल मात्रै हो। अहिले पहिलोचोटि यो बालेन सरकारले राजनीतिक निर्णय गर्यो। त्यो भनेको सिरियस निर्णय थियो। किन अध्यादेश मार्फत ल्याउनु पर्नेको कारण के छ भने त्यो सुरक्षा परिषद र संवैधानिक परिषद भनेको चाहिँ नेपालमा कसरी निर्माण भएको छ भने ओलीजी, शेरबहादुरजी हिजो गिरिजाबाबुकै पालोदेखि त्यो सुरक्षा परिषद र संवैधानिक परिषद चाहिँ खालि आफ्नो आफ्नो बार्गेनिङको लागि प्रयोग गरेको थलो हो। त्यो हलो अड्काउने, गोरु चुट्ने काम गरिराखेको त्यहाँ संवैधानिक परिषद र सुरक्षा परिषदमा होइन। त्यो अवस्थामा भएको हुनाले यो संवैधानिक परिषद र सुरक्षा परिषदमा फेरि हलो अड्काउनको लागि त राष्ट्रिय सभाको अध्यक्ष त माओवादीको छ होइन। र अर्को तपाईँको विपक्षी दलको नेता काङ्ग्रेसको छ अहिलेको जुन संवैधानिक परिषदमा। त्यहाँ हलो अड्काउने काम त हुन सक्छ। त्यसले गर्दा संवैधानिक परिषदमा मुख्य गरी संवैधानिक परिषदको अहिले मुख्य दायित्व के छ भने प्रधान न्यायाधीशको नियुक्ति गर्नुपर्ने छ। यी सबै कुरालाई लिएर सरकार चाहिँ त्यो हिजोको जस्तो त्यो तपाईँको हर्स ट्रेडिङ र बार्गेनिङ जुन छ नि, एकदमै मोलतोल गर्ने, नाफा नोक्सानको हिसाब गरेर जुन पोस्टिङ गर्ने काम हुन्थ्यो, त्यसबाट मुक्त हुनको लागि कानुन ल्याउनु पर्ने बाध्यता आइपुगेको जस्तो लाग्छ। र त्यो काम चाहिँ संसदको फोरमभित्रबाट ल्यायो भने त फेरि त्यहाँ त अर्को लफडा हुन्छ। अब संसद त फेरि कम्युनिस्टहरूको भाषामा भन्ने हो भनेदेखि त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ त हो नै हो फेरि त्यो त होइन। त्यो भएपछि त यो त गडबड हुने भएर त्यो कुरो फेरि बालनजीहरूलाई एडभाइजरहरूले ठ्याक्क भन्यो होला। उहाँहरू त पहिला त बडो लोकतान्त्रिक हो, फेरि सबभन्दा बढी लोकतान्त्रिक हो। त्यसले गर्दा संसदको आह्वान त भइहाल्यो। तर फेरि एडभाइजरहरूले भन्यो हजुर यो त खसीको टाउको देखाएर कुकुर मासु बेच्ने ठाउँ हो, यहाँ त गाह्रो हुन्छ नि भनेपछि ल बन्द गर भनेर अध्यादेश ल्याए। यो राजनीतिको चाल चाहिँ भर्खर चाल्नु हो उहाँले। तर यहाँनिर एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने अब बालनजीहरूलाई अगाडिको बाटो सहज छैन, धेरै गाह्रो छ। अनि बालनजीहरू चाहिँ पोलिटिकली इलिटरेट मान्छे हो। यो सेन्टेन्स फेरि म दोहोऱ्याउँछु, they are politically absolutely illiterate. They are very good technocrats, one of the best technocrats we have in our country. उनीहरू अहिले गभर्मेन्टमा छ। टेक्नोक्राट्सहरूको चाहिँ समस्या के हुन्छ भने गोल्ड मेडल लिने चाहना हुन्छ कि टेक्नोक्राटहरू। सिनेमाको स्टारलाई आफ्नो मुभी सुपरहिट होस् होइन, स्पोर्ट्सम्यानलाई मेडल लिन पाओस् भने जस्तै टेक्नोक्राटहरूको चाहना पनि के हुन्छ भने गोल्ड मेडल लिने चाहना हुन्छ। अनि सुदन गुरु गोल्ड मेडल लिनलाई कुदे होइन। पोलिटिसियनको चाहिँ कस्तो बानी हुन्छ भने पोलिटिकल्ली लिटरेट मान्छेलाई चाहिँ त्यो कुद्ने बेलामा कहाँ कस्ता अप्ठ्यारो हुन्छ सबै उसले थाहा हुन्छ कि। उसले जनतासँग वर्ष सङ्गठन गरेर ऊ चाहिँ जनताको बिचबाट प्रशिक्षित दीक्षित भएर सैद्धान्तिक ज्ञान मात्रै होइन, किताब पढेको विद्या आर्जन गरेको सैद्धान्तिक ज्ञान मात्रै होइन, जनतासँग बसेर अनुभव गरेको कुरा पनि उसँग चाहिँ ज्ञानको रूपमा सङ्कलित भएको हुन्छ। त्यसको दुरुपयोग गर्यो काङ्ग्रेसले एमाले, हाम्रो चुनौती गर्ने, हामीले चुनौती गर्ने कोही पनि छैन, हामीले जे गरिदिनु हुन्छ भनेर तपाईँको पावरको उद्दण्डताबाट काङ्ग्रेस र एमाले काङ्ग्रेस र कम्युनिस्टले त्यो कुराको दुरुपयोग गर्यो आफ्नो ठाउँमा छ। तर त्यो चाहिँ
पोलिटिकली लिटरेट मान्छेसँग त्यो हुन्छ। पोलिटिकली इलिटरेटले चाहिँ त्यो ज्ञान हुँदैन कि विवेक हुँदैन। उसलाई चाहिँ मसँग टेक्नोक्रेटिक स्किल छ, अब ऊ गोल्ड मेडल लिन कुदिहाल्छ कि कुद्ने क्रममा बालेन सरकारको गोल्ड मेडलवाला चाहिँ अहिले सबै पराजित हुँदैछ होइन, गोल्ड मेडल चाहिँ उहाँले प्राप्त गर्दैन। त्यो चाहिँ सबभन्दा खतरा हो। र सबैभन्दा खतराको कुरा चाहिँ के भयो भने अब त्यो भएको हुनाले बालेन सरकारका टेक्नोक्राटहरू के छ भने अहिले राजनीतिक रूपमा मौन छ। बालेन स्वयं राजनीतिक रूपमा इलिटरेट भएको हुनाले बोल्न आउँदैन, उसलाई के भन्ने थाहा नै छैन होइन। बाँकी उसको टिमको जति पनि साथीहरू छ पोलिटिकल्ली इलिटरेट भएको हुनाले सबैजना मौन छ। जनतालाई के आशा दिएको छ भने हामी हाइली स्किल्ड टेक्नोक्राट हो, हामी नेपाल चाहिँ ठ्याक्कै इन्जिनियरले घर बनाएको जस्तो बनाइदिन्छु भनेर जनतालाई आशा चाहिँ बाँडेको छ। तर सुकुम्बासी माथि चाहिँ जुन डोजर चलायो त्यो आशामा पनि फेरि अर्को तुषारपात भएको छ। सो नेपाल हामी जस्तो म जस्तो विश्लेषकलाई हामी पब्लिक स्पेसमा काम गर्नेहरूको लागि नेपाल अझै पनि रमाइलो सिनेमा जस्तो गरेर बढ्छ होला जस्तो मलाई लाग्छ। सर अन्तिममा एउटा प्रश्न, अब यति बेला अघि साथीहरूले सोधि पनि सक्नुभयो होला, यो सुकुम्बासीको घटनामा केही समय अगाडि जेनजी आन्दोलन भइसके पछाडि केही युवाहरू नेपाली जेनजीहरू बित्दै मर्दै गर्दाखेरि चाहिँ सरकार नै ढल्यो, केपी शर्मा ओली हत्यारा, लेखक हत्यारा भनेर भने। अब हिजो सुकुम्बासी बस्ती भत्काउँदै गर्दाखेरि एकजना युवाले आत्महत्या गरे, त्यो सामाजिक सञ्जालमा यति बेला सर्वत्र छ। अब यसको जिम्मा चाहिँ कसले लिने, यो सरकारले लिनुपर्छ कि पर्दैन सर? यिनीहरूलाई हत्यारा सरकार भनेर मान्छेले अब चाहिँ भन्न मिल्ने कि नमिल्ने, उहाँहरूले केपी शर्मा ओलीलाई भन्दै गर्दा? मिल्छ। कुनै पनि जनताको जीवन, एउटा जनताको यो राज्यको दायित्वभित्र के पर्छ भने यो मोडर्न स्टेटको दायित्वभित्र तीनवटा कुरा पर्छ। हेर्नुहोस्, यो फ्रान्सेली राज्य क्रान्तिले तय गरेको तीनवटा कुरा त्यो के हो भने फ्रिडम, इक्वालिटी एन्ड डिग्निटी भन्छ कि होइन। स्वतन्त्रता, समानता र आत्मसम्मान रक्षा गर्नु राज्यको दायित्व हो। त्यो रक्षा गर्ने ग्यारेन्टी गरेको हुनाले राज्यसँग हामी अनुबन्धित भएर हामीले दुःख गरेर कमाएको पैसा राज्यलाई आयकरको रूपमा तिर्ने, त्यो हाम्रो अनुबन्ध हो। यो मोडर्न स्टेटहरूको अनुबन्ध त्यो हो। त्यो डिग्निटीको सवाल चाहिँ पहिला मान्छेसँग मात्रै थियो, मानव अधिकार, मान्छेको नागरिकको अधिकारसँग मात्रै जोडिएको थियो। अहिले त्यो डिग्निटी चाहिँ इभन तपाईँको राज्यको त्यो दायित्वभित्र त्यो डिग्निटी चाहिँ विस्तार भएर चराचुरुङ्गी जानवरदेखि, खोला नालादेखि, हिमाल पहाडदेखि, ताल तलाउदेखि प्रकृतिको निर्जीव वस्तुहरूको पनि आत्मसम्मान कायम गर्नुपर्छ राज्यले, त्यसको लागि पनि लड्नुपर्छ, राज्यले रक्षा गर्नुपर्छ, ग्यारेन्टी गर्नुपर्छ भन्नेसम्म विस्तार भएको छ। राइट्स टु मदर अफ ह्युमन राइट्स भनेको जस्तै राइट्स अफ मदर अर्थ भन्ने पनि कानुन बनाएको छ, त्यस्तोसम्म विस्तार भएको छ। त्यस्तो बेला बिचरा एउटा चाहिँ सुकुम्बासी बस्तीका एकजना युवाले ट्रमाटाइज भएर आतङ्कित, राज्यको जुन त्यहाँ हिंसात्मक गतिविधि भयो नि, डोजर चल्नेदेखि त्यो ध्वंसात्मक गतिविधिले उसको मनमा जुन किसिमको ट्रमा सिर्जना भयो, जुन किसिमको एउटा भय र आतङ्क सिर्जना भयो, त्यसको कारणले उसले आत्महत्या गरेको छ भने त्यसको सारा दोष राज्यमा जान्छ। यदि सभ्य देशहरूमा यदि कुनै अन्य देशमा त्यस्तो घटना भएको थियो भने सम्भवतः जस्तै हुन त अहिले संसारमा देशहरूको सरकारहरू सबै बदमासी भइसके होइन, यो जिम्मा लिँदैन सरकारहरूले अमेरिकादेखि अरू ठाउँमा। तर कम्तीमा दुईवटा देशको उदाहरण चाहिँ म दिन चाहन्छु। स्विजरल्यान्ड र यदि सिङ्गापुरमा यो भएको भए विभागीय मन्त्रीले राजीनामा दिनुपर्छ, त्यो चाहिँ पक्का हो। तर नेपालमा अब यो लेभलको नेपालमा मोरल एकाउन्टेबिलिटी राज्यले सरकारले मेन्टेन गर्छ कि गर्दैन मलाई थाहा छैन। प्रतिपक्षको रूपमा यो चाहिँ डेमोक्रेटिक ट्रेनिसिप टाइपमा जान खालको सिम्पटम्सहरू हो। यसमा तीनवटा कुरा छ। अहिले रिसेन्टली अब पोलिटिकल साइन्समा अहिलेको पोलिटिकल वर्ल्डमा आएको डिबेट चाहिँ नेपालले अहिले 3 किसिमको डेफिसिट फेस गरिरहेको छ। गभर्नेन्स डेफिसिट, इन्क्लुजन डेफिसिट एन्ड स्ट्राटेजिक डेफिसिट भन्छौँ हामी। गभर्नेन्स डेफिसिट भनेको शासनको घाटा होइन, शासन खराब भयो भने त नराम्रो भयो नि त। गभर्नेन्स डेफिसिटलाई ठिक ठाउँमा ल्याउनको लागि भनेर हामीले प्रजातन्त्र हुँदै गणतन्त्रसम्म हामी आइपुग्यौँ। गभर्नेन्स डेफिसिट जहाँको त्यहीँ भयो होइन। इन्क्लुजन डेफिसिट
यहाँ खालि एउटै खालको मान्छे छैन, फरक फरक खालको मान्छे छ, यहाँ तामाङ पनि छ भनेर इन्क्लुजन डेफिसिटको कुरा ल्याएर इन्क्लुजन डेफिसिटलाई समाप्त पार्न भनेर हामीले संहितासम्म गयो। इन्क्लुजन डेफिसिट हटेकै हटेन। तर अहिले सङ्कट के भयो भने स्ट्राटेजिक डेफिसिट, रणनीतिक घाटा हामीले त्यो बेयर गर्नु पर्यो भने राज्यको अस्तित्वमा खतरा भयो। प्रतिपक्षको रूपमा हर्क साम्पाङलाई यहाँले कसरी हेरिरहनु भएको छ सर अन्तिममा? हर्क साम्पाङ प्रतिपक्ष हो र भने? प्रतिपक्ष होइन। सिधा राजनीतिक भाषा बोलौँ, एकदम कडा भाषा। हर्क साम्पाङ चाहिँ बालेनजीको गोजीको रिभल्भर हो जसको विरुद्धमा पनि फायर हुन सक्छ। मेरो अन्तिम प्रश्न एउटा सेनाकै विषयमा। सेनाको अन्तिम अस्त्रको रूपमा, राष्ट्रको अन्तिम अस्त्रको रूपमा मानिन्छ, तर अहिलेको सरकारले पहिलो अस्त्रको रूपमा जताततै उठाइरहेको छ। यो हिसाबले भोलिको दिनमा सेनाको अस्तित्व कता जान सक्छ, अथवा यो सरकारले सेनाकै मात्र सहयोगमा जुन दम्भ देखाउँदैछ यो सरकार चाहिँ कतिको टिक्न सक्छ? यसको जवाब म एकदम अप्रिय ढङ्गले दिन्छु। नेपालको लेफ्ट इन्टेलेक्चुअल्स एन्ड लेफ्ट मास, वामपन्थी मास र वामपन्थी बुद्धिजीवी र इभन तपाईँको उदारवादी मास र उदारवादी बुद्धिजीवीलाई अप्रिय लाग्ने एन्सर दिन्छु। नेपाल बचाउने भयो भने सेनाले अहिलेको फ्र्यागमेन्टेड अवस्था, अहिलेको हाम्रो विभाजित अवस्था छ नि, हाम्रो समाज त कम्प्लिटली फ्र्यागमेन्टेड अवस्था छ नि, जो ग्लोबली ठुला शक्तिहरू एकदम कन्टेस्टेड छ, युद्ध लडिरहेछ होइन, हो क्या नि त। यहाँ नेपालमा अहिले लडाइँ त चाइना र अमेरिका त छ नि, अब हामीले नचाहेर भयो त, उसको लडाइँ छ। यो दुईवटा शक्ति यहाँ हाम्रो भूमिमा पनि लडाइँ भर्चुअल वार स्टेटमा छ। अब यो एउटाले तपाईँको अमेरिकन युथ काउन्सिल बनाउने, अर्कोले तपाईँको अमेरिकन के अरे चाइनिज युथ काउन्सिल बनाउने। अब नेविसँग र अखिल चाहे त अब वाइसिएल जति चाइनिज युथ काउन्सिलमा जाने, तरुण दल जति अमेरिकन युथ काउन्सिलमा जाने, कुरै सक्यो भनेपछि अब मिडियामा पनि भोलि काउन्सिल बनाउला अमेरिकन मिडिया र चाइनिज मिडिया भइसकेको छ, हामीलाई थाहा छ, हो क्या नि त। हामी जस्ता नागरिक समाज पनि स्वतन्त्र बन्नलाई गाह्रो छ, हेर्नुहोस् होइन। यसरी विभाजित समाज, देश फ्र्यागमेन्टेड अवस्थामा र पावर कन्टेस्टेड अवस्थामा, जियो पोलिटिकल फोर्स कन्टेस्टेड अवस्थामा रहेको बेलामा मुलुकलाई दिशानिर्देश गर्ने एउटै मात्रै शक्ति हो नेपाली सेना। यो सरकारसँग त त्यो हैसियत छैन नि सर। बालेनजीसँग त यो ज्ञान पनि छैन, अनफर्चुनेटली। आइ एम सरी टु से ही इज पोलिटिकली इलिटरेट अबाउट इट। आइ एम सरी, इभन राष्ट्रपतिको इन्टायर टिमै यो बारेमा त पोलिटिकली इलिटरेट छ, र जसलाई यो कुरो ज्ञान छ ती सबै आज तपाईँको अस्वीकृत भइसके, पिपलद्वारा रिजेक्टेड भए, उनकै कर्मको कारणले, उनको कुकर्मको कारणले। ज्ञानी भएर पनि कुकर्म गर्न मिल्छ त? ज्ञानी मान्छेले कुकर्म गर्न? ओलीजी 14 वर्षको जेल बसेको गर्ने, लोकतन्त्रको लागि लड्ने अनि कुकर्म गर्ने, दण्डित हुन्छ त्यो कुकर्म त। जतिसुकै महान काम गरेको होस् न, इतिहासले दण्ड दिन्छ नि त। अब अलिअलि ज्ञान र विवेक भएको जति कुकर्मको कारणले गर्दा दण्डित भएर कुनामा थन्किएको छ। नयाँ आएकोलाई यो ज्ञान र विवेकै छैन भने चाहिँ देश कसले बचाउने सर? नेपाली सेना होइन त? त्यही भएर नेपाली सेनामाथि अहिले विश्वास गरौँ। तपाईँको र मेरो आत्मतुष्टिको लागि, बडो क्रान्तिकारी बन्नको लागि, बडो तपाईँको भयङ्कर विश्लेषक बन्नको लागि यो सेनामाथि घात गर्ने काम चाहिँ नगरौँ। तर सेना राष्ट्रिय हलुका देखियो, तपाईँलाई लाग्दैन? हलुका त देशै त हल्को छ त, अब के गर्ने सर? हेर्नुहोस् त, एयरपोर्टमा जानुहोस् त, इकोनोमी कति हलुका छ। सो यो हल्काको बिचमा सबै कुरा हलुका भइरहेको बिचमा सेना अलिकति अझै वजनदार छ कि छैन त? छ कि छैन त? होइन, यदि प्रहरी र सशस्त्र प्रहरी वजनदार भएको भए त त्यो सुकुम्बासी हटाउने बेलामा सेना आउनै पर्दैन थियो नि। दुईवटा सेनाको हाकिम उभिनु साथ बल्ल त्यो अलिकति वजनदार आएको हुनाले जनता चुप बसे। यो त समस्या त छ नि। त्यसले गर्दा हामीले अलि विवेकपूर्ण ढङ्गले काम गरौँ। हस्, धन्यवाद। थ्याङ्क यू सो मच।